हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी बसन्तपुर पुगेका थियौं र बसन्तपुरमा कहाँ खाने भनेर खोज्दै हिँड्दाखेरि चाहिँ हामीले हाडी बिस्ट्रो एन्ड क्याफे भेट्यौं। ओके, यहाँको एम्बियन्स चाहिँ ठिकठाकै मान्नुपर्छ किनभने सानो ठाउँमा पनि कुचुक्क पारेर राखिएको छ टेबलहरु र टेबलहरु चाहिँ त्यति साह्रो कम्फर्टेबल चाहिँ छैन है बस्नको लागि। अनि यहाँको स्पेशल लस्सी पनि आइपुग्यो। यो लस्सी चाहिँ एकदम मिठो पनि थियो, मलाई पनि एकदम मिठो लागेको थियो। हाम्रो केटाकेटीहरूले पनि एकदम मिठो मानेर खाए यसलाई। र हेर्दा हेर्दै एकैछिनमा आइपुग्यो हाम्रो हेर्दै खाउँ लाग्ने ससेज। यहाँको ससेजलाई पनि म राम्रै रेटिङ दिन्छु किनभने मिठो नै थियो। ओके, त्यसपछि आइपुगेको छ हाम्रो मेन कोर्स भन्नाले जुन चाहिँ चीजको लागि हामी आएको थियौं, बिरयानी चाहिँ एकदम मिठो लाग्यो मलाई यहाँको। अनि लास्टमा हामीले खायौं यहाँको चिकन विंग्स। ओके, चिकन विंग्स चाहिँ हेर्दा पनि एकदम राम्रो थियो र खाँदा पनि एकदम मिठो थियो, त्यही भएर यो चाहिँ हामीले फेरि मगाएर खायौं। आजको यो फुड रिभ्यू चाहिँ हामीले बसन्तपुरमा घुम्न जाँदाखेरि त्यतिकै रमाइलोको लागि बनाएका हौं। आशा छ तपाईहरुलाई यस्तै फुड रिभ्यू मनपर्छ भने चाहिँ लाइक शेयर सब्स्क्राइब गरिदिनु होला है।